हामी सबै मिलेर काम गरौँ भन्ने कुरामा मेरो जोड छ। काम गर्दा सानो भइदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब हामी इक्जाम्पल हो। हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने हो। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ। त्यसतर्फ यो सरकारले ध्यान दियोस्। जबसम्म यो देशमा धार्मिक, जातीय, वर्गीय विभिन्न न्यूमा होइन हामीले चाहिँ सामुदायिक हिसाबबाट विभेद गरिरहन्छौँ, तबसम्म हाम्रो सामाजिक उन्नयन हुन सक्दैन। समाज भनेको एकमुष्टता हो। तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो। हामी नेपाली, त्यो एउटा गीत पनि छ होइन। 3 करोड नेपालीको एकमुष्टता नै नेपाली समाज हो। त्यो नेपाली समाज बन्नलाई के कुराले रोकिरहेको छ? ती विभेदजन्य कुराहरूलाई आज हामीले हटाउनुपर्छ। पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education. What we do in life is education in fact. तर हामीले हाम्रो पुर्खा होइन दाउराको भारी बोकेर, घाँसको भारी बोकेर, नुन र तेलको भारी बोकेर जीवन बिताउनु भयो। आज हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। भरिया चाहिँ सेम भरिया नै हो हामी। त्यसो भएको कारणले गर्दाखेरि होइन 7 दिन थ्योरी किताब पढिरहनुपर्छ भन्ने कुरामा के अरे त्यसमा म त्यो मेरो सहमति छैन। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान भइँदैन पनि। 3 दिन मात्रै किताब पढ्ने, 4 दिन उत्पादन, निर्माण, आविष्कार, सृजना, कला, खेलकुद यसमा लगाउनुपर्छ विद्यार्थीलाई। त्यसतर्फ चाहिँ नि त्यो खालको चाहिँ नि शिक्षा नीति हामीले अख्तियार गर्नुपर्छ भन्ने महत्त्व गर्न चाहन्छु। हामी नेपाली त्यति धेरै जान्ने, गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग। के चाहिँ नभएको होला त भन्दाखेरि स्पष्ट ज्ञान नभएको पनि हुनसक्छ। अर्को कुरा इमान्दारी छैन। हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ। एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालको विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ। त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्गानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन। वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार। यो नीति हामीले अपनाउनुपर्छ।
लोभले चोर्ने मान्छे पनि छ समाजमा। लोभले चोर्नेलाई कारागारमा खाद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। भोकले पनि चोरिरहेको होला नि त यहाँ मान्छे। जबसम्म हामीले चाहिँ नि आर्थिक उन्नति गर्दैनौँ, जबसम्म हामीले सबैलाई रोजगारी दिने, सबैलाई यही देशमा चाहिँ नि गरी खाने वातावरण बनाउँदैनौँ, तबसम्म अपराधहरू भइरहन्छ। बाध्यताले अपराध भइरहन्छ, बाध्यताले मान्छेले चोरिरहेको होला। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाका लागि हामीले यदि सोच्ने हो भने उत्पादनमा जानुपर्छ। माटो नछे उत्पादन हुँदैन। उत्पादन नहुनु भनेको औद्योगिकरण नहुनु हो। हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ। अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त? प्रश्न गर्न चाहन्छु सरकारलाई। जबसम्म किसान र मजदुरको हकमा हामीले बजेट विनियोजन गर्दैनौँ राम्रोसँग, तबसम्म देशको उन्नति आर्थिक रूपमा हुँदैन। त्यो माथि मात्रै हुन्छ, जराबाट हुन सक्दैन। प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिलाई संरक्षण गरौँ, संस्कृतिलाई सम्वर्धन गरौँ, प्रविधिलाई प्रवर्धन गरौँ। यो तीनटा कुरा नै हाम्रो जीवन हो। हाम्रो बुझाइ चाहिँ त्यो छ। त्यसले गर्दाखेरि प्राकृतिक रूपमा हामी माटो भन्छौँ, हुनु त हामी त अब माटै अब धेरै त्यो भन्न मिल्दैन यहाँ, होइन? माटो बचाउने कार्यक्रम चाहिँ हाम्रो के छ त? नित्यता कार्यक्रम केही पनि छैन। प्रत्येक साल करोडौँ अरबौँ टन माटो बगेर गइरहेको छ। पहिरो मात्रै, जता हेऱ्यो पहिरो, जता हेऱ्यो। त्यो पहिरो रोकथाम गर्नका लागि जनचेतनाबाट, चेतना नै फेरि विकासको मूल हो भनेर अघि भनिसकेँ, जनचेतना फैलाउने हो कि जङ्गलैभरि डढेलो लगाइरहेको छ? त्यो डढेलो अज्ञानवश मान्छेले लगाइरहेको हुनसक्छ। वृक्षरोपण सम्बन्धी के कार्यक्रम छ? केही पनि छैन। त्यसले गर्दाखेरि प्रकृतिलाई संरक्षण गरौँ सुरुमा, त्यसतर्फ पनि